नमस्कार, पावर न्यूजमा स्वागत छ। राष्ट्रपति विद्यादेवी भण्डारीबाट आज शुक्रबार संघीय संसदको संयुक्त बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत भएको छ। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिलाई आज संसदमा हस्तान्तरण गरेका थिए। नीति तथा कार्यक्रम संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत भएको छ। आज सभामुखले प्रधानमन्त्रीलाई सम्बोधन गरेर नीति तथा कार्यक्रम राष्ट्रपतिलाई हस्तान्तरण गर्न समय दिएका थिए। संसदमा आज नीति तथा कार्यक्रम हस्तान्तरण हुँदै गर्दाको सुरुवातको यो दृश्य अंश हेरौँ, त्यसपछि बाँकी विषय प्रसङ्गमा प्रवेश गरौँला। सम्बोधनको प्रति सम्माननीय राष्ट्रपति समक्ष प्रस्तुत गर्न अनुरोध गर्दछु। दृश्यमा प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रपति नजिक पुग्दै गर्दा थोरै लडखडाए जस्तो देखिन्थ्यो। दायाँतर्फबाट प्रधानमन्त्री बायाँ पुगेर राष्ट्रपतिलाई पुस्तिका हस्तान्तरण गरेका थिए। राष्ट्रपति मात्रै मास्कविहीन देखिन्थ्यो। आजको संसदमा भने राष्ट्रपतिको दायाँ बायाँ बसेका प्रतिनिधि सभा र राष्ट्रिय सभाका सभामुख र अध्यक्ष पनि मास्कमै थिए। प्रधानमन्त्री केपी शर्मा ओली पनि मास्कमै थिए र संसदका सबै सदस्यहरू आज मास्कमै उपस्थित भएका थिए। कोरोना भाइरसको महामारीका कारण यसपटक नीति तथा कार्यक्रम प्रस्तुत गर्दा संसदमा सिट प्लानिङ फेरबदल गरिएको थियो। सामाजिक दूरी कायम गरेर सिट व्यवस्थापन गरिएको छ। राष्ट्रिय सभाका पनि सांसद थपिएका कारण आजको संसदमा अहिलेसम्मको यो कोरोना पछिको सबैभन्दा ठुलो जमघट भएको हो। संसद बैठक यस अगाडि हिजो अस्ति पनि चलिरहेको थियो, तर आजको संसदमा दुवै संसदका सांसदहरू संयुक्त बैठक भएको कारणले आज ठुलो जमघट थियो। राष्ट्रपति संसद भवनमा सवारी हुँदा यो पटक पनि अघिल्ला वर्षमा जस्तैको दृश्य देखियो। सडकमा लकडाउनका कारण लकडाउनका कारण सडक खाली भएकोले सवारी जाम यो पटक सामना गर्नु परेन। सडकमा त्यस्तो दृश्य देखिएन। अघिपछि राष्ट्रपतिको सवारी हुँदाखेरि यात्रुले सवारी साधनले निकै शास्ति पाउनु पर्ने अवस्था हुन्थ्यो। अघिपछि सडकमा सवारी साधन र सर्वसाधारणको भिडभाड हुने हुँदा सुरक्षा दृष्टिले पनि बाक्लो सुरक्षा आवश्यक हुनु स्वाभाविक मानिन्थ्यो। तर अहिले सुनसान सडकमा पनि पहिलेको जस्तै सुरक्षा व्यवस्था कडा पारिएको थियो। आज राष्ट्रपति भवनबाट संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गर्न जाँदा राष्ट्रपतिको सवारीको यो दृश्य हेरौँ। अहिले
गत वर्ष राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गर्दा मेरो सरकार भनेर उल्लेख गरेपछि त्यसले निकै विवाद खडा गरेको थियो। तर यो पटक मेरो सरकार नभनेर वर्तमान सरकार, नेपाल सरकार, यो सरकार भनेर सम्बोधन गरिएको छ राष्ट्रपतिबाट। अर्को पनि फरक दृश्य देखियो आज। संसदमा विगत वर्ष जस्तो कूटनीतिक नियोगका प्रतिनिधिहरूलाई बोलाइएको थिएन। कोरोना संक्रमणको जोखिम र सिट व्यवस्थापनमा पनि समस्या हुने भएपछि विदेशी राजदूत लगायतका कूटनीतिज्ञहरूको उपस्थिति यो पटक सम्भव नभएको बताइएको छ। आजको नीति तथा कार्यक्रममा सहभागी हुने सबैले PCR विधिबाट कोरोना परीक्षण गराएको रिपोर्ट देखाउनु पर्ने अनिवार्य नियम लागू गरिएको थियो। नीति तथा कार्यक्रमको थप चर्चा र सम्पादित अंश केही बेरमा प्रस्तुत हुनेछ विस्तृतमा। त्योभन्दा अगाडि कोरोना प्रसङ्गलाई यहाँनिर जोडौँ। नेपालमा पहिलो कोरोना संक्रमित पुष्टि भएको मिति थियो माघ 10 गते। त्यस यताको 3 महिना नेपालमा संक्रमण नियन्त्रित अवस्थामै रह्यो। तर चौथो महिनामा भने स्थिति अनियन्त्रित र डरलाग्दो बन्दै गएको छ। पछिल्लो संक्रमण र यो वातावरणलाई पछिल्लो केलाउँदा नेपालमा संक्रमणले उत्कर्ष रूप लिने सङ्केत देखिँदैछ। परीक्षण व्यापक हुने हो भने संक्रमित सङ्ख्या निकै बढिसकेको विज्ञ चिकित्सकहरू बताउँछन्। परीक्षण यस्तो अस्त्र हो जसले संक्रमित पहिचान हुन्छन्, उनीहरू सार्वजनिक सम्पर्कबाट टाढा हुन्छन्, अरूलाई सर्न पनि पाउँदैन संक्रमण र उपचार पनि बेलैमा हुने भएकोले स्वास्थ्य जोखिम पनि कम हुन्छ। त्यसैले कोरोनासँग लड्नका लागि लकडाउन जस्तै प्रभावकारी अर्को अस्त्र हो कोरोना परीक्षण। नेपालमा लकडाउन थप्ने मामलामा कन्जुस्याइ गरिएको छैन, किनकि आदेश दिए पुगिहाल्छ। तर परीक्षणमा निकै कन्जुस्याइ भइरहेको छ। यो विज्ञ चिकित्सकहरूको गुनासो हो, उनीहरूको भनाइ हो। किनकि परीक्षणका लागि सरकारले अलिकति मेहनत गर्नुपर्छ, पैसा खर्च हुन्छ र व्यवस्थापकीय क्षमता पनि सरकारको देखिनुपर्छ। यो मामलामा नेपाल सरकार निकै पछाडि रहेको विज्ञ चिकित्सकहरूको गुनासो छ। अन्य देशहरूमा परीक्षणलाई दिएको महत्त्व हेर्दा र नेपालको दाँच्दा हाम्रो अवस्था निकै दयनीय अवस्था छ। लकडाउनको नियम पनि मान्ने र परीक्षण पनि व्यापक बनाउने दुवै उपायबाट मात्रै कोरोना असर कम गर्न सकिन्छ। तर लकडाउन थोपर्दै जाने तर अति आवश्यक अवस्थामा पनि परीक्षण गर्न नसक्ने नेपालको अवस्था छ। यो स्थितिले झन जटिलता थप्दै जाने पक्का छ। नेपालका लागि प्रशस्त मौका थियो। पहिलो संक्रमित भेटिएको 2 महिना बितिसक्दासम्म नेपालमा कोरोना संक्रमित सङ्ख्या 9 मात्रै थियो। नेपाल जस्तो सानो देश, त्यसमाथि एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल, उडान मार्फत आउने संक्रमण जोखिम कम गर्न नेपालका लागि सहज अवस्था थियो। तैपनि त्रिभुवन विमानस्थलबाट संक्रमित भित्रिए। तर सुखद पक्ष हवाई उडानबाट आयातित संक्रमणले नेपालमा भयावह स्थिति पैदा भएन। हवाई यात्राबाट आएको संक्रमण भन्दा जोखिम बन्यो यति बेला नेपाल भारत सीमा नाका र त्यहाँबाट आउने नेपालीहरू। भारतबाट आयातित संक्रमण नेपालका लागि भयावह बन्दै गएको छ। यो तत्काल घट्ने भन्दा बढ्ने नै स्थिति देखिँदैछ। भारतबाट आउनेलाई न त सहजै आउन दिइयो, न त उनीहरूलाई रोक्न नै सकियो। लुकीछुपी आउने स्थिति तयार भयो कसरी? यसको जरोमा जाने हो भने कमजोरी नेपाल सरकारमै देखिन्छ। त्यो कमजोरी अझै पनि कायमै छ र भारतबाट संक्रमण थपिने क्रम अझै चलिरहने पक्का छ। अब त नेपालमै पनि समुदाय स्तरमै संक्रमण फैलिने रफ्तार बढिसकेको छ। भारतबाट पनि थपिने र नेपालमै पनि एकअर्कामा सर्ने भएपछि अब संक्रमण नियन्त्रणभन्दा बाहिर जाने अवस्था आएको चिकित्सकहरूले आफ्नो चिन्ता व्यक्त गरेका छन्। भारतीय नाकाबाट नेपाली रोक्न मुस्किल छ। विदेशी भूमिमा चर्को पीडा भोगेर कति दिन लम्ब्याउन सक्छन् उनीहरूले आफ्ना दिनहरू। यसै मुस्किल उसै मुस्किलको अवस्थामा रहेका नेपालीहरू खुला सिमाना नाघेर नेपाल आउने जोखिम मोल्न पछि पर्ने छैनन्। त्यो अहिले स्थिति, त्यो दृश्य देखिरहेको छ नाकाहरूमा। भारतबाट आउने नेपालीको हकमा सरकारको कमजोर रवैया कायमै रह्यो भने विस्फोटक अवस्था आउन अब धेरै समय कुर्नु नपर्ने पक्का छ।
रोक्न नसक्ने अवस्था भएपछि त्यसको विकल्पमा सुरक्षित नेपाल प्रवेश, उनीहरूको स्वास्थ्य परीक्षण, क्वारेन्टाइन सहितको व्यवस्था गरेर घरसम्मको यात्रा प्रबन्धका लागि नेपाल सरकारको केन्द्र प्रदेशदेखि स्थानीय तहसम्मको समन्वय प्रभावकारी गराउने र संयन्त्र नै बनाएर तत्काल काम अघि बढाउनुको विकल्प छैन। अझै पनि यदि यो कामका लागि अझै पनि ढिला भयो भने अघि उल्लेख भइसक्यो विस्फोटक अवस्था देखिन सक्छ। नेपालमा समुदाय स्तरमा पहिलो पटक कोरोना संक्रमण पुष्टि भएको चैत्र 22 गतेको नतिजाले देखायो। भारतबाट नेपाल आएका कैलालीका एक संक्रमितको नातेदारमा कोरोना संक्रमण पुष्टि भएसँगै समुदाय स्तरको यो नै पहिलो केस थियो। तर सुखद मान्नुपर्छ कि ती संक्रमितको कन्ट्याक्ट सर्कलमा संक्रमण विस्तारित भएको पुष्टि भएन, त्यसले भयावह रूप लिएन, स्थिति नियन्त्रित अवस्थामै रह्यो। वैशाख 6 गतेसम्ममा संक्रमित सङ्ख्या बढेर 30 पुग्यो। त्यसको 10 दिनपछि वैशाख 16 सम्ममा संक्रमित सङ्ख्या 50 नाग्यो। 10 दिन अन्तरमा फेरि 20 जना संक्रमित थपिएका थिए। वैशाख 30 गतेसम्म आइपुग्दा त एकाएक संक्रमित सङ्ख्या बढेर कुल 217 पुग्यो। नेपालमा कोरोना संक्रमणको ट्रेन्डलाई हेर्ने हो भने सुरुवाती 3 महिनामा कोरोनाको वृद्धि दर स्थिर जस्तै रहेको मान्न सकिन्छ। तर चौथो महिना भने नेपालका लागि डरलाग्दो सङ्केत बनेर उदाएको छ। पछिल्लो साताको तथ्याङ्कले नेपालमा कोरोना संक्रमण नियन्त्रणभन्दा बाहिर जाने सम्भावना देखिँदैछ। गत सोमबार एकै दिन 24 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो भने अर्को दिन मङ्गलबार एकै दिन 83 नयाँ संक्रमितहरू थपिए। नेपालमा एकै दिनमा यति धेरै कोरोना संक्रमण पुष्टि भएको उच्च रेकर्ड बनेको गत मङ्गलबारकै दिनमा थियो। बुधबार 26 संक्रमित थपिए भने हिजो बिहिबार 6 जना संक्रमित थपिएका थिए। आज शुक्रबार 9 जना संक्रमित थपिएका छन्। पछिल्ला 5 दिनमै नेपालमा 150 जना कोरोना संक्रमित थपिएका छन्। नोट गर्नुहोला, पछिल्ला 5 दिनमा नेपालमा 150 जना कोरोना संक्रमित थपिएका छन्। यो 5 दिन निकै हाम्रा लागि जोखिमपूर्ण रह्यो। त्यो खालको संक्रमण व्यापक देखियो। 4 महिनासम्ममा जति संक्रमित थिए पछिल्लो 5 दिनमै त्यसको 3 गुणाले सङ्ख्या बढेको छ। 4 महिनाको तुलना गर्दा पछिल्लो 5 दिनमै 3 गुणाले संक्रमित बढे। नेपालमा कोरोना भाइरस संक्रमितको सङ्ख्या आज 250 नागेको छ। शुक्रबार मकवानपुर ठेगाना भएका काठमाडौँ निवासी 1 जना र बाँकेमा 8 जना संक्रमित थपिएपछि नेपालमा कोरोना संक्रमितको सङ्ख्या 250 पुगेको छ। यो आँकडा बढ्दो क्रममै रहेको हुनाले तपाईँले हेर्दै गर्दा सङ्ख्या थपिएर अर्को आँकडा बनिसकेको हुनसक्छ। यसको रिटेलिकास्टमा अथवा युट्युबमा हेर्दा सङ्ख्या बढेको हुनसक्छ। यसैबारेको एउटा रिपोर्ट हामीले तयार पारेका छौँ। प्रदेश स्तरमा कुन प्रदेशमा कति संक्रमित छन् र कुन प्रदेशको अवस्था कस्तो छ यसबारेको एउटा रिपोर्ट छ। यो रिपोर्ट हेरौँ। प्रदेश स्तरमा कोरोना संक्रमितको तथ्याङ्कलाई हेर्ने हो भने प्रदेश 5 मा कोरोना संक्रमणको उच्च जोखिम देखिन्छ। शुक्रबार दिउँसो स्वास्थ्य मन्त्रालयको प्रेस ब्रिफिङमा सार्वजनिक भएको विवरणसम्मलाई आधार मान्दा प्रदेश 5 मा संक्रमित सङ्ख्या 100 नागेको छ। अन्य प्रदेशमा संक्रमित सङ्ख्या 100 भन्दा कम छ भने प्रदेश 5 नै 100 संक्रमित पुग्ने पहिलो प्रदेश बनेको छ। कपिलवस्तु, बाँके, रूपन्देही, नवलपरासी पश्चिम र बर्दियामा कोरोना संक्रमित भेटिएका छन्। कपिलवस्तु, बाँके र रूपन्देहीमा संक्रमित सङ्ख्या उच्च छ। 5 पछि प्रदेश 2 संक्रमणमा पनि दोस्रो नम्बरमा छ। शुक्रबार मध्याह्नसम्मको आँकडा अनुसार प्रदेश 2 मा कोरोना संक्रमित सङ्ख्या 95 पुगेको छ। पर्सा जिल्लामा मात्रै कोरोना संक्रमितको सङ्ख्या 85 पुगेको छ। नेपालका जिल्ला मध्येमा पर्सा जिल्ला सबैभन्दा बढी संक्रमित भएको जिल्लामा परेको छ। त्यस्तै प्रदेश 1 को तथ्याङ्कलाई हेर्ने हो भने उदयपुर जिल्ला सबैभन्दा बढी प्रभावित छ। शुक्रबार मध्याह्नसम्ममा प्रदेश 1 मा 35 जना कोरोना संक्रमण पुष्टि भएको छ। उदयपुर जिल्लामा मात्रै 32 जना संक्रमित भेटिएका छन्। झापामा 2 र भोजपुरमा 1 जना संक्रमित छन्। केन्द्रीय राजधानी काठमाडौँ समेत रहेको बागमती प्रदेशमा पनि पछिल्ला दिन संक्रमित थपिने क्रम बढ्दो छ। उपत्यकामा शून्यमा झरेको संक्रमण पछिल्ला दिनमा एकाएक थपिएर 5 पुगेको छ। काठमाडौँमा 3 र भक्तपुरमा 2 जना संक्रमित भेटिएका हुन्। हिजो बिहिबार धादिङमा पहिलो पटक कोरोना संक्रमित भेटिएका छन्।
काठमाडौँमा सङ्क्रमित भएर पनि 5 जना निको भएर घर फर्किएका थिए। सङ्क्रमित निको भएपछि काठमाडौँमा सङ्क्रमित सङ्ख्या शून्यमा झरेको थियो, तर पछि फेरि सङ्क्रमण बढ्दो छ। त्यसैले काठमाडौँमा यातायात बजार पुनः कडाई गरिएको छ। काठमाडौँ उपत्यका कोरोना भाइरसको उच्च जोखिममा रहेको छ। नागडुङ्गा, फर्पिङ, जगाती लगायतका नाकाहरूबाट मानिसहरू काठमाडौँ भित्रिने क्रम जारी रहेको छ। ती नाकाहरूमा स्वास्थ्य परीक्षण, डिसइन्फेक्सन लगायतका सुरक्षा र सावधानीका लागि गरिएका पहल निकै कमजोर देखिन्छ। कर्णाली प्रदेश अहिलेसम्म सङ्क्रमणबाट मुक्त छ। छिमेकी सुदूरपश्चिम प्रदेश कोरोना सङ्क्रमणको चपेटमा आएको र कर्णालीलाई जोखिम हुने भन्दै कर्णाली प्रदेशमा सावधानी बढाइएको थियो। सुदूरपश्चिम प्रदेशमा पछिल्ला दिनमा स्थिति नियन्त्रित अवस्थामा देखिएको छ। कैलालीमा 4 जना र कञ्चनपुरमा 1 जना गरी कुल 5 जना सङ्क्रमित भएको सुदूरपश्चिम प्रदेशका सबै सङ्क्रमितहरू निको भएर डिस्चार्ज पनि भइसकेका छन्। गण्डकी प्रदेशमा हिजो 1 जना सङ्क्रमित थपिएका छन्। नवलपरासी पश्चिमका देवचुली नगरपालिका बस्ने 49 वर्षका पुरुषमा सङ्क्रमण देखिएसँगै गण्डकी प्रदेशमा सङ्क्रमितको सङ्ख्या 3 पुगेको छ। नेपालमा कोरोना सङ्क्रमितहरूको तथ्याङ्कलाई हेर्ने हो भने कुल सङ्क्रमित मध्ये 81% पुरुष र बाँकी 19% महिला रहेका छन्। 20 देखि 40 उमेर समूहका मानिसमा कोरोना सङ्क्रमण बढी भएको तथ्याङ्कले देखाउँछ। त्यसपछि 40 देखि 60 उमेर समूहका मानिसहरू कोरोनाबाट बढी सङ्क्रमित भएका छन्। सुखद पक्ष के छ भने अहिलेसम्म नेपालमा कोरोनाका कारण 1 जनाको पनि ज्यान गएको छैन। सङ्क्रमितहरूमा पनि जटिल स्वास्थ्य समस्या नदेखिएको स्वास्थ्य मन्त्रालयले बताएको छ। प्रदेश स्तरमा कोरोना सङ्क्रमणको अवस्था कस्तो छ त्यसबारेको यो रिपोर्ट थियो। यस पछाडि पनि प्रसङ्गहरू बाँकी छन् र आज महत्त्वपूर्ण दिन छ। नीति तथा कार्यक्रम संसदमा प्रस्तुत भएको छ। त्यसका खास अंशहरू आज हामीले सम्पादित गरेर यहाँहरूमा आज प्रस्तुत गर्ने छौँ। त्यो क्रम बाँकी नै छ। एउटा ब्रेकको लागि रोकिन्छौँ। ब्रेकपछि पुनः हामी संसदको नीति तथा कार्यक्रमका अंशसहित उपस्थित हुनेछौँ। ब्रेकपछि स्वागत छ। अब नीति तथा कार्यक्रमको सम्बोधनका सम्पादित अंशहरू प्रस्तुत हुनेछ। नीति तथा कार्यक्रममा कोरोना पछिको सङ्कटलाई हरसम्भव सम्बोधन गर्ने प्रयास गरिएको छ। मानव जातिका लागि यो शताब्दीकै ठुलो सङ्कट बनेर कोरोना महामारी प्रकट भएको नीति तथा कार्यक्रमको शुभारम्भमै त्यो प्रारम्भमै उल्लेख गरिएको छ। नेपालमा कोरोनाको प्रभावलाई कम गर्न र जनतालाई राहत दिनका लागि सरकारले विभिन्न योजना र कार्यक्रमहरू अघि सारेको छ। कोरोना प्रसङ्गबाटै नीति तथा कार्यक्रमको सुरुवात गरिएको थियो। सुरुको यो अंश कोरोना सन्दर्भमा प्रस्तुत के गरिएको छ आज त्यो नीति तथा कार्यक्रममा सुरुको अंश हेरौँ। सम्पूर्ण विश्व नै कोभिड-19 महामारीको चपेटामा परिरहेको चुनौतीपूर्ण र असहज अवस्थामा आज यस सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्दैछु। कोभिड-19 महामारीका कारण मानव जातिमाथि शताब्दीकै सबैभन्दा ठुलो सङ्कट पैदा भएको छ। विश्वस्तरमै यस महामारी विरुद्ध लड्न मौजुदा स्वास्थ्य सेवा र सुविधाहरू अपर्याप्त देखिएका छन्। यस महामारीबाट लाखौँ मानिसहरूको ज्यान गइसकेको छ। अरू लाखौँ सङ्क्रमित छन्। यस महामारीबाट सङ्क्रमित भई नेपाल बाहिर जीवन गुमाउनुहुने नेपाली तथा अन्य मित्र राष्ट्रका नागरिकहरूका शोकाकुल परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दछु। उपचाररत सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। नीति तथा कार्यक्रममा सरकारले कोरोना मामलामा लिएको स्पष्ट नीति र समन्वयात्मक काम सरकारले गरेको भन्दै प्रशंसा उल्लेख गरिएको छ। नेपालीको जीवन रक्षा गर्न सरकार सफल भएको पनि उल्लेख गरिएको छ। नेपालीको साथ सहयोग र धैर्यताको प्रशंसा पनि गरिएको छ। यो अर्को अंश। कोभिड-19 को सङ्क्रमण प्रारम्भ भए लगत्तै नेपाल सरकारले अवलम्बन गरेको स्पष्ट रणनीति
समन्वयात्मक कार्यशैली एवं सबै नेपालीको एकता, धैर्य र सहयोगले अहिलेसम्म यस रोगको सङ्क्रमणबाट नेपालभित्र सबैको जीवन रक्षा गर्न हामी सफल भएका छौँ। सङ्क्रमण थप फैलन नदिन र यस महामारीमाथि विजय प्राप्त गर्न आगामी दिनमा अझ बढी सतर्कता, समन्वय र एकता आवश्यक भएकोले एक ढिक्का भएर दृढताका साथ लाग्न म सबैमा आह्वान गर्दछु। सरकारले 2 वर्षको अवधिमै उत्साहजनक उपलब्धि हासिल गर्न सफल भएको पनि आजको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। सूचकाङ्कहरूमा नेपालले हासिल गरेको उपलब्धिले समृद्ध नेपाल निर्माणका लागि बलियो आधार तयार भएको पनि उल्लेख छ। विभिन्न 14वटा सूचकाङ्कमा नेपालले अन्तर्राष्ट्रिय स्तरमै सफलताहरू प्राप्त गरेको उल्लेख पनि गरिएको छ। सुशासन प्रवर्धन र सङ्घीयता कार्यान्वयनमा पनि सरकारले सफलता हासिल गरेको नीति तथा कार्यक्रममा उल्लेख छ। कोभिड-19 नियन्त्रणमा सरकारले कोष निर्माण गरेको र बन्दाबन्दीमा अत्यावश्यक सामग्रीको व्यवस्था मिलाएको लगायतका प्रसङ्गहरू पनि आजको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। यो सरकारको उपलब्धि र कोरोनासँगको सन्दर्भमा यो अर्को अंश सुनौँ। सरकार 2 वर्षको छोटो अवधिमै उत्साहवर्धक उपलब्धि हासिल गर्न सफल भएको छ। यस अवधिमा भएका सामाजिक विकास, भौतिक प्रगति र 14 भन्दा बढी विश्व सूचक तथा सूचाङ्कहरूमा नेपालले हासिल गरेको प्रगति नीतिगत निरन्तरता र कार्यक्रमको प्रभावकारिताको परिणाम हो। यी उपलब्धिले समृद्ध नेपाल निर्माणका लागि बलियो आधारशिला निर्माण गरेको छ। सरकार गठनपछि मुलुकमा स्थिरता र स्थायित्व कायम भएको छ। संविधान पूर्णतः कार्यान्वयनमा आएको छ। नागरिकका मौलिक हक, आधारभूत स्वतन्त्रता, सामाजिक संरक्षण एवं सामाजिक न्याय, विकास निर्माण, सुशासन प्रवर्धन र सङ्घीयता कार्यान्वयनका लागि आवश्यक महत्त्वपूर्ण कानुनहरू जारी गरी कार्यान्वयनमा ल्याइएको छ। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सरकार सुरुदेखि नै क्रियाशील छ। सरकारले अतिरिक्त स्रोत परिचालनका लागि छुट्टै कोषको व्यवस्था गरी सरकारी, निजी र अन्य क्षेत्रबाट प्राप्त हुने रकम सो कोषमा जम्मा हुने र खर्च गर्ने व्यवस्था मिलाएको छ। बन्दाबन्दीको अवस्थामा सरकारी संयन्त्र मार्फत समेत औषधि, खाद्य वस्तु लगायतका अत्यावश्यक उपभोग्य वस्तुहरूको सहज आपूर्ति हुने व्यवस्था गरिएको छ। यति बेलाको मुख्य चुनौती नै कोरोना भएकोले नीति तथा कार्यक्रममा कोरोना बारेमै सबैभन्दा बढी उल्लेख गरिएको छ। मानवरहित सडक बनाउन सरकारले सफलता हासिल गरेको पनि उल्लेख गरिएको छ। प्राथमिकताका साथमा नेपालमा शौचालयको प्रयोग बढेको र नेपालीहरूलाई सभ्यताको उचाइमा पुर्याइएको पनि उल्लेख छ। नेपाल एसियाकै खुला दिशामुक्त देश घोषणा भएको थियो। नीति तथा कार्यक्रममा उल्लेख यो अर्को अंश सुनौँ। समाजमा कोही पनि पछि नपरुन् भन्नेमा यो सरकार संवेदनशील छ। 2 वर्षको अवधिमा सहरहरू सडक बालबालिका र सडक मानव मुक्त भएका छन्, मगन्ते रहित भएका छन्। शौचालयको उपलब्धता र प्रयोगमा सुधार ल्याई नेपालीलाई सभ्यताको एक स्तर माथि उठाउने कार्यमा दक्षिण एसियामै नेपाललाई पहिलो हुने सफलता मिलेको छ। जनतालाई अधिकार सम्पन्न र सबल बनाउन नीति तथा कार्यक्रम मार्फत थालिएका कामहरूको प्रभावकारी कार्यान्वयनका लागि कार्य सम्पादन सम्झौता तथा
अनुगमनको पनि अनुगमन गर्न सुरु गरिएको छ। बितेका 2 वर्षमा हाम्रो आर्थिक वृद्धि दोहोरो अङ्कको लक्ष्यसहित तीव्र गतिमा अघि बढेको थियो। आर्थिक सामाजिक विकासका प्रमुख सूचकहरू उत्साहपूर्ण थिए। यी उपलब्धिमा आधारित भएर सरकार अगाडि बढिरहेको अवस्थामा मुलुक कोभिड-19 को महामारीको चपेटामा परेको छ। जुन लक्ष्य, योजना र गतिका साथ अघि बढ्न खोजिएको थियो त्यसमा व्यवधान आएको छ। विकासको आकांक्षा र गतिमा धक्का पुगेको छ। यस महामारीका कारण सरकारका प्राथमिकता बदलिएका छन्। अबको हाम्रो कार्यदिशा स्वास्थ्य, शिक्षा, रोजगारी र आर्थिक पुनरुत्थान हुनेछ। माननीय सदस्यहरू, समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न महामारीका कारण समग्र सामाजिक आर्थिक पक्षमा परेको प्रतिकूलता समेतलाई सम्बोधन गर्दै नेपाल सरकारले देखाएका रणनीतिक आधार र पक्षहरूलाई ध्यानमा राखी आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम तर्जुमा गरेको छ। विश्व अर्थतन्त्रको संरचना परिवर्तन हुन सक्ने, मुलुकहरूको आयमा कमी आउने, मित्र राष्ट्र तथा विकास साझेदारहरूको स्रोत साधन परिचालनको क्षमता, प्राथमिकता र क्षेत्र फरक हुन सक्ने अवस्था भएकाले अधिकतम आन्तरिक स्रोत परिचालन गर्ने, अधिकांश मुलुकहरूको आर्थिक वृद्धि दर ऋणात्मक हुने अवस्थामा पनि जोखिम व्यवस्थापन गर्न सक्षम नेपाली अर्थतन्त्रलाई उत्पादनशील र सुदृढ बनाउने। दर्शकबिन, हामी पावर न्युजमा लाइभ छौँ र आज संसदमा प्रस्तुत नीति तथा कार्यक्रममा प्रस्तुत भएका महत्त्वपूर्ण अंशहरूलाई प्रस्तुत गरिरहेका छौँ र कोरोना सन्दर्भमा पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ विभिन्न विषयहरू। बन्दाबन्दी र लकडाउनको प्रभावलाई ध्यानमा राख्दै रोजगारी गुमाएकाहरूलाई पनि रोजगारीको व्यवस्था गर्ने आजको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। रोजगारी गुमाएर विदेशबाट आउने नेपालीहरूलाई पनि नीति तथा कार्यक्रममा सम्बोधन गर्ने प्रयास गरिएको छ र नेपालमै पनि थुप्रै मजदुरहरूको, श्रमिकहरूको रोजगारी गुमेको छ। कृषकहरूलाई असर परेको छ र असर नपर्ने त कुनै क्षेत्र नै छैन। बहुआयामिक यसका असरहरू छन्। त्यसलाई आजको नीति तथा कार्यक्रममा समष्टमा बढीभन्दा बढी उल्लेख गरेको छ र रोजगारी गुमेकाहरूलाई पनि विभिन्न व्यवस्थाहरू गर्ने सरकारले उल्लेख गरेको छ। त्यस सन्दर्भको यो अर्को अंश सुनौँ। महामारी र बन्दाबन्दीबाट प्रभावित उद्योग व्यवसायलाई लक्षित गरी सहुलियतका व्यवस्थाहरू गरिएको छ। गरिब, असहाय तथा विपन्न परिवार, दैनिक कमाई गरी जीवनयापन गर्ने व्यक्ति तथा बन्दाबन्दी र कोभिड-19ले निम्त्याएका अन्य कारणले रोजगारी गुमाएका व्यक्तिहरूलाई लक्षित गरी स्थानीय तहहरू मार्फत राहत उपलब्ध गराइएको छ। माननीय सदस्यहरू, हाम्रो सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हित, स्वाभिमान र राष्ट्रिय एकता सुदृढ भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र, बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक प्रणाली, शक्ति पृथकीकरण, स्वतन्त्र न्यायालय, मानव अधिकार, मौलिक हक र स्वतन्त्रता जस्ता लोकतन्त्रका आधारभूत स्तम्भहरूलाई सुदृढ बनाउन सरकार अविचलित रूपमा लागिरहेको छ। शिक्षा र रोजगारीको कुरा पनि आजको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ।
कोभिड-19 पछिको रणनीतिमा रोजगारी गुमाएका श्रमिक, साना किसान र गरिब विपन्नलाई लक्षित राहत र विशेष कार्यक्रम सञ्चालन गरिनेछ उल्लेख छ। महामारी लम्बिएमा प्रभावकारी कदम चाल्ने पनि उल्लेख छ। आजको संसदमा प्रस्तुत नीति तथा कार्यक्रममा हामीले सम्पादन गरेर प्रस्तुत गर्ने मध्येको अन्तिम यो अंश सुनौँ। कोभिड-19 पछिको थप रणनीति र कार्ययोजना तयार गरी क्षेत्रगत विशेष कार्यक्रम सञ्चालन गरिनेछ। महामारीका कारण रोजगारी गुमाएका श्रमिक, साना किसान, असहाय व्यक्ति, गरिब तथा विपन्न वर्गका परिवारलाई लक्षित गरी स्वास्थ्य, शिक्षा, सिप विकास तालिम र रोजगारी एवं आय आर्जन सम्बन्धी विशेष कार्यक्रम सञ्चालन गरिनेछ। महामारी अनपेक्षित रूपमा लम्बिन गएको अवस्थामा सरकारले त्यसलाई रोक्न थप प्रभावकारी कदम चाल्दै कार्यक्रमहरूको पुनः प्राथमिकीकरण र समायोजन समेत गरी स्रोत साधन परिचालन गर्नेछ। महामारीसँग जुझ्नु परिरहेको विषम परिस्थितिमा पनि नेपाललाई समृद्ध बनाउने र सबै नेपालीलाई सुखी बनाउने राष्ट्रिय अभियानमा सरकार थप दृढताका साथ अघि बढ्नेछ। आगामी आर्थिक वर्ष स्वास्थ्य संस्थाहरूको स्थापना एवं स्तरोन्नति, पूर्वाधार विकास, जनशक्ति व्यवस्था र सेवाको समतामूलक पहुँच एवं गुणस्तर वृद्धि गर्न स्वास्थ्य क्षेत्रको पुनः संरचना गरिनेछ। निरोगी नेपाल निर्माण यस सरकारको मूल स्वास्थ्य नीति हो। प्रकृति मैत्री स्वच्छ जीवन प्रणाली प्रवर्धन गरी नेपालीको रोग प्रतिरोधी क्षमता वृद्धि गर्न निरोधात्मक कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्य सेवामा प्रतिरोधात्मक र उपचारात्मक विधि अवलम्बन गरिनेछ। भूगोल र जनसङ्ख्याको आधारमा हरेक स्थानीय तहमा 5 देखि 15 शय्यासम्मको आधारभूत अस्पताल स्थापना र स्तरोन्नति गरिनेछ। प्रदेश स्तरमा रहेका साबिकका जिल्ला अस्पतालहरूलाई 25 देखि 50 शय्याको अस्पताल र अञ्चल अस्पताललाई 200 शय्याको जनरल अस्पतालमा स्तरोन्नति गरिनेछ। स्वास्थ्य विपद व्यवस्थापनको तयारी तथा प्रतिकार्य गर्न प्रयोगशाला परीक्षण सेवा सहितको 300 शय्याको केन्द्रीय र न्यूनतम 50 शय्याको प्रदेश स्तरीय अत्याधुनिक सुविधा सम्पन्न सरुवा रोग अस्पताल स्थापना गरिनेछ। दर्शकवृन्द, आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम आज संसदमा प्रस्तुत भएको छ र त्यसैमा मुख्यतः हामीले आजको कार्यक्रमलाई केन्द्रित गरेका छौँ। आजको संसदमा देखिएका दृश्यहरूमध्येमा सिट प्लान आज अलिकति व्यवस्थित गरिएको छ। सामाजिक दूरी कायम गरेर सिट प्लान गरिएको छ। अघि पछि कूटनीतिक नियोगका प्रतिनिधिहरू, राजदूतहरू सहभागी हुन्थे। अब अहिले कोरोनाको कारणले सिट प्लानको पनि व्यवस्था गर्न सम्भव नभएका कारणले उनीहरूको आज उपस्थिति देखिएन। अघि पछि जस्तै राष्ट्रपतिको सवारी चल्यो आज काठमाडौँको सडकमा, तर जाम हुने अवस्था त भएन अहिले, किनभने लकडाउनका कारणले सडक सुनसान छ। यात्रुले पनि दुःख पाउनु परेन। सवारी साधनको चाप पनि आज देखिएन। अघि पछि सवारी हुँदा जे देखिन्थ्यो त्यो दृश्य आज देख्नु परेन। र खास गरी आजको संसदमा उपस्थित हुने सबै सांसदहरूले प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्मले चाहिँ PCR परीक्षणको रिपोर्ट देखाएपछि मात्रै संसदमा प्रवेश गर्न पाउने व्यवस्था गरिएको थियो। अधिकांश सबैजसो सांसदहरू मास्कमा उपस्थित थिए। संसदको रोस्टममा राष्ट्रपतिको दायाँ बायाँ बसेका प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्ष मास्कमा थिए।
प्रधानमन्त्री पनि मास्कमा थिए र समग्रमा आजको संसदमा कोरोनाको प्रभाव देखियो नीति तथा कार्यक्रममा पनि र सारमा त्यो दृश्यमा पनि रूपमा पनि कोरोनाको प्रभाव आजको संसदमा देखियो। मुख्यतः आज हामीले पावर न्युजलाई संसदको नीति तथा कार्यक्रममै केन्द्रित गर्यौँ। आजको पावर न्युज सकिएको छ। अर्को पावर न्युजमा भेटौँला। नमस्कार। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।